नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ बैंकिङ प्रिपरेसन इन नेपालमा। म विशेष गरेर प्राइभेट बैंकको जुनियर एसिस्टेन्ट, ट्रेनी एसिस्टेन्ट र म्यानेजमेन्ट ट्रेनीको लागि स्पेशल मोडल सेटहरू लिएर उपस्थित भइरहेको छु। आज पनि अर्को मोडल सेट लिएर उपस्थित भइसके। आज विशेष गरेर इकोनोमिक सेसनबाट 25 वटा एमसीक्यू क्वेशनहरू लिएर उपस्थित भएको छु। यदि तपाईं यस च्यानललाई पहिलोचोटि हेर्दै हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन दबाउनुहोला र यस्तै अरू मोडल सेट हेर्नको लागि तल डिस्क्रिप्सनमा लिंक छ, गएर हेर्न सक्नुहुनेछ। र आजको यस मोडल सेट अन्तिमसम्म हेर्नुहोला। के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र आजको यस मोडल सेट स्टार्ट गरौँ क्वेशन नम्बर 1 बाट। द ल अफ स्कार्सिटी अप्सन ए बाट छ डज नट एप्लाई टु रिच डेभलप्ड कन्ट्रिज। अप्सन बी मा छ इम्प्लाइज दैट कन्ज्युमर्स वन्स will never be completely satisfied। र अप्सन सी मा छ applies only to less developed countries। र अप्सन डी मा छ implies that consumers will be completely satisfied। यसको सही आन्सर अप्सन बी हुनेछ, implies that consumers once will never be completely satisfied। त्यसैगरी क्वेशन नम्बर 2 मा छ मैक्रो इकोनोमिक्स इज कन्सर्न विथ। अप्सन ए मा छ इन्डस्ट्री इकोनोमी, अप्सन बी मा छ नेशनल इकोनोमी, अप्सन सी मा छ फार्मर्स इकोनोमी र अप्सन डी मा छ स्मल ट्रेडर्स। यसको सही आन्सर अप्सन बी हुनेछ, नेशनल इकोनोमी। त्यसैगरी क्वेशन नम्बर 3 मा छ इन मिक्स्ड इकोनोमी। अप्सन ए मा छ all economic decisions are taken by the central authority। अप्सन बी मा छ all economic decisions are taken by the private enterprises। र अप्सन सी मा छ economic decisions are partly taken by the states and partly by the private enterprises। र अप्सन डी मा छ none of these। अब यसको सही आन्सर अप्सन सी हुनेछ, economic decisions are partly taken by the states and partly by the private enterprises। त्यसैगरी क्वेशन नम्बर 4 मा छ which policy is not related to the macroeconomics policies। अप्सन ए मा छ monetary policy, अप्सन बी मा छ fiscal policy र अप्सन सी मा छ cultural policy, अप्सन डी मा छ trade policy। यसको सही आन्सर अप्सन सी हुनेछ, cultural policy। त्यसैगरी क्वेशन नम्बर 5 मा छ एडम स्मिथ wrote the wealth of nation in। अप्सन ए मा छ 1875 एडी, अप्सन बी मा छ 1776 एडी र अप्सन सी मा छ 1775 एडी र अप्सन डी मा छ 1875 एडी। यसको सही आन्सर अप्सन बी हुनेछ, 1776 एडी। त्यसैगरी क्वेशन नम्बर 6 मा छ which of the following does not include in the study of macro economics। यसको अप्सन ए मा छ इन्फ्लेसन, अप्सन बी मा छ इम्प्लोइमेन्ट, अप्सन सी मा छ नेशनल इन्कम र अप्सन डी मा छ स्मल इन्डस्ट्रिज। यसको सही आन्सर अप्सन डी हुनेछ, स्मल इन्डस्ट्रिज। त्यसैगरी क्वेशन नम्बर 7 मा छ व्हाट डु यु मिन बाइ स्टेबिलिटी। अप्सन ए मा छ ओभरअल इकोनोमिक्स ग्रोथ, अप्सन बी मा छ फेभरेबल ब्यालेन्स अफ पेमेन्ट र अप्सन सी मा छ एक्सचेन्ज रेट अफ स्टेबिलिटी, अप्सन डी मा छ कन्ट्रोलिङ इन्फ्लेसन। यसको सही आन्सर अप्सन डी हुनेछ, कन्ट्रोलिङ इन्फ्लेसन। त्यसैगरी क्वेशन नम्बर 8 मा जाउँ व्हाट इज द फुल फर्म अफ जीडीपी। अप्सन ए मा छ गभर्नमेन्ट डेभलपमेन्ट पोलिसी, अप्सन बी मा छ ग्रस डोमेस्टिक प्रोडक्ट, अप्सन सी मा छ ग्रस डेभलपमेन्ट प्रोडक्ट र अप्सन डी मा छ गभर्नमेन्ट डेभलपमेन्ट प्लानिङ। यसको सही आन्सर अप्सन सी हुनेछ, ग्रस डोमेस्टिक प्रोडक्ट। त्यसैगरी क्वेशन नम्बर 9 मा छ पर्चेसिङ पावर अफ प्यारिटी इन्कम लेभल्स मिन्स नोमिनल जीडीपी अफ अ नेसन। अप्सन बी मा छ नोमिनल पर क्यापिटा इन्कम अफ अ नेसन र अप्सन सी मा छ प्राइस एन्ड पर्चेसिङ पावर एडजस्टेड जीडीपी अफ अ नेसन र अप्सन डी मा छ नन अफ दिस। यसको सही आन्सर अप्सन ए हुनेछ, नोमिनल जीडीपी अफ अ नेसन। त्यसैगरी क्वेशन नम्बर 10 मा जाउँ लेबर इन्टेन्सिभ टेक्निक्स वुड गेट चुजन इन। अप्सन ए मा छ क्यापिटल सरप्लस इकोनोमी, अप्सन बी मा छ डेभलपिङ इकोनोमी, अप्सन सी मा छ लेबर सरप्लस इकोनोमी, अप्सन डी मा छ डेभलप्ड इकोनोमी। यसको सही आन्सर अप्सन सी हुनेछ, लेबर सरप्लस इकोनोमी। त्यसैगरी क्वेशन नम्बर 11 मा जाउँ जीडीपी रिफर्स टु भ्यालु अफ द गुड्स एन्ड सर्भिस प्रोड्युस्ड इन अ डोमेस्टिक एन्ड ग्लोबल मार्केट। अप्सन बी मा छ भ्यालु अफ द गुड्स एन्ड सर्भिस प्रोड्युस्ड इन अ डोमेस्टिक मार्केट, अप्सन सी मा छ भ्यालु अफ द गुड्स एन्ड सर्भिस प्रोड्युस्ड इन अ ग्लोबल मार्केट र अप्सन डी मा छ नन अफ दिस। यसको सही आन्सर अप्सन बी हुनेछ, भ्यालु अफ द गुड्स एन्ड सर्भिस प्रोड्युस्ड इन डोमेस्टिक मार्केट। त्यसैगरी क्वेशन नम्बर 12 मा छ व्हाट इज द फुल फर्म अफ जीएनपी। अप्सन ए मा छ ग्लोबल नेशनल प्रोडक्ट, अप्सन बी मा छ ग्रस नेपाली प्रोडक्ट, अप्सन सी मा छ ग्लोबल नेटवर्क प्रोडक्ट र अप्सन डी मा छ ग्रस नेशनल प्रोडक्ट। यसको सही आन्सर अप्सन डी हुनेछ, ग्रस नेशनल प्रोडक्ट। त्यसैगरी क्वेशन नम्बर 13 मा छ डिभिजन अफ लेबर। अप्सन ए मा छ रिड्युस द इफिसिएन्सी, अप्सन बी मा छ डेलिगेटेड अथोरिटी, अप्सन सी मा छ इन्क्रिज इफिसिएन्सी र अप्सन डी मा छ नन अफ दी एबभ। यसको सही आन्सर अप्सन सी हुनेछ, इन्क्रिज इफिसिएन्सी। त्यसैगरी क्वेशन नम्बर 14 मा छ क्यापिटल इन्टेन्सिभ टेक्निक्स वुड गेट चुजन इन।
अप्सन ए छ क्यापिटल सरप्लस इकोनोमिक्स, अप्सन बी मा छ डेभलपिङ इकोनोमी, अप्सन सी मा छ लेबर सरप्लस इकोनोमी र अप्सन डी मा छ नन अफ दिस। यसको सही आन्सर अप्सन ए हुनेछ क्यापिटल सरप्लस इकोनोमी। त्यसैगरी क्वेसन नम्बर 15 मा छ व्हाट डु यु नो अबाउट नेट नेशनल प्रोडक्ट। अप्सन ए मा छ जीडीपी माइनस डिप्रिसिएसन प्लस पर क्यापिटा इन्कम, अप्सन बी मा छ जीडीपी माइनस डिप्रिसिएसन र अप्सन सी मा छ जीएनपी माइनस डिप्रिसिएसन, अप्सन डी मा छ नन अफ दि एबोभ। यसको सही आन्सर अप्सन सी हुनेछ जीएनपी माइनस डिप्रिसिएसन। त्यसैगरी क्वेसन नम्बर 16 मा छ द ब्रान्च अफ द इकोनोमिक्स थ्योरी द्याट डिल्स विथ द प्रब्लम अफ एलोकेसन रिसोर्सेस इज। अप्सन ए मा छ माइक्रो इकोनोमिक्स थ्योरी, अप्सन बी मा छ म्याक्रो इकोनोमिक्स थ्योरी, अप्सन सी मा छ इकोनोमेटिक थ्योरी र अप्सन डी मा छ नन अफ दिस एबोभ। यसको सही आन्सर अप्सन ए हुनेछ म्याक्रो इकोनोमी थ्योरी। त्यसैगरी क्वेसन नम्बर 17 मा छ व्हाट डु यु नो अबाउट ग्रोस नेशनल प्रोडक्ट। अप्सन ए मा छ जीडीपी प्लस डिप्रिसिएसन, अप्सन बी मा छ जीडीपी माइनस डिप्रिसिएसन, अप्सन सी मा छ जीडीपी माइनस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड र अप्सन डी मा छ जीडीपी प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड। यसको सही आन्सर अप्सन डी हुनेछ जीडीपी प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड। त्यसैगरी क्वेसन नम्बर 18 मा छ रेमिटान्स फ्रम फरेन कन्ट्रिज आर इन्क्लुडेड इन। अप्सन ए मा छ ग्रोस डोमेस्टिक प्रोडक्ट, अप्सन बी मा छ ग्रोस नेशनल प्रोडक्ट, अप्सन सी मा छ गभर्नमेन्ट एक्सपेन्डिचर र अप्सन डी मा छ पर्सनल इन्कम। यसको सही आन्सर अप्सन बी हुनेछ ग्रोस नेशनल प्रोडक्ट। त्यसैगरी क्वेसन नम्बर 20 मा छ पर क्यापिटा इन्कम इज क्यालकुलेटेड बाई। अप्सन ए मा छ जीडीपी डिभाइडेड टोटल पपुलेसन, अप्सन बी मा छ टोटल नेशनल इन्कम डिभाइडेड बाई टोटल पपुलेसन, अप्सन सी मा छ जीएनपी डिभाइडेड बाई टोटल पपुलेसन र अप्सन डी मा छ टोटल नेशनल इन्कम डिभाइडेड बाई जीडीपी। यसको सही आन्सर अप्सन बी हुनेछ टोटल नेशनल इन्कम डिभाइडेड बाई टोटल पपुलेसन। त्यसैगरी क्वेसन नम्बर 21 मा छ इकोनोमिक डेभलपमेन्ट क्यान बी मेजर्ड बाई। अप्सन ए मा छ इन्क्रिज इन सेभिङ, अप्सन बी मा छ इन्क्रिज इन प्राइस, अप्सन सी मा छ इन्क्रिज इन कन्जम्सन र अप्सन डी मा छ इन्क्रिज इन पर क्यापिटा इन्कम। यसको सही आन्सर अप्सन डी हुनेछ इन्क्रिज इन पर क्यापिटा इन्कम। त्यसैगरी क्वेसन नम्बर 22 मा छ व्हाट डु यु नो अबाउट इन्भेस्टमेन्ट इन इकोनोमिक्स। अप्सन ए मा छ इन्भेस्टमेन्ट इन फाइनेन्शियल एसेट्स, अप्सन बी मा छ इन्भेस्टमेन्ट इन ल्यान्ड एन्ड एसेट्स, अप्सन सी मा छ इन्भेस्टमेन्ट इन ल्यान्ड बिल्डिङ एन्ड इन्डस्ट्रिज र अप्सन डी मा छ अल अफ दि एबोभ। यसको सही आन्सर अप्सन सी हुनेछ इन्भेस्टमेन्ट इन ल्यान्ड बिल्डिङ एन्ड इन्डस्ट्रिज। त्यसैगरी क्वेसन नम्बर 23 मा छ फिस्कल डिफिसिट इम्प्लाइज द डिफरेन्स बिट्विन। अप्सन ए मा छ ग्रान्ट्स एन्ड लोन, अप्सन बी मा छ एक्सपोर्ट एन्ड इम्पोर्ट्स, अप्सन सी मा छ करेन्ट एन्ड फिक्स्ड अकाउन्ट र अप्सन सी मा छ पब्लिक रेभेन्यू एन्ड एक्सपेन्डिचर। यसको सही आन्सर अप्सन डी हुनेछ पब्लिक रेभेन्यू एन्ड एक्सपेन्डिचर। त्यसैगरी क्वेसन नम्बर 24 मा छ रियल इन्ट्रेस्ट रेट रिफर्स टु। अप्सन ए मा छ इन्ट्रेस्ट चार्ज्ड बाई ब्याङ्क, अप्सन बी मा छ ब्याङ्क रेट बाई दि सेन्ट्रल ब्याङ्क र अप्सन सी मा छ इन्ट्रेस्ट रेट अफ इन्फ्लेसन र अप्सन डी मा छ एक्सचेन्ज रेट। यसको सही आन्सर अप्सन सी हुनेछ इन्ट्रेस्ट रेट अफ इन्फ्लेसन। त्यसैगरी क्वेसन नम्बर 25 मा छ द ल अफ डिमान्ड इज। अप्सन ए मा छ क्वान्टिटेटिभ स्टेटमेन्ट, अप्सन बी मा छ क्वालिटेटिभ स्टेटमेन्ट, अप्सन सी मा छ बोथ ए एन्ड बी र अप्सन डी मा छ नाइदर ए नर बी। यसको सही आन्सर अप्सन ए हुनेछ क्वान्टिटेटिभ स्टेटमेन्ट। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गर्न नभुल्नु होला र यस्तै अरू मोरल सेटहरू लिएर म पुनः उपस्थित हुनेछु। आज भने बिदा चाहन्छु। हस्त नमस्ते।